नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। मौसमा 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। अपडेट सुरु गरौं करेन्टको सहयोगमा घाउ छिटो निको पार्ने प्रविधि सम्बन्धी समाचारबाट। वैज्ञानिकहरूले करेन्ट लगाएर सामान्य भन्दा 3 गुणा छिटो घाउ निको पार्ने विधि पत्ता लगाएका छन्। जर्मनीका वैज्ञानिकले विद्युतको प्रयोग गरी घाउ निको बनाउने बायोचिप तयार पारेका हुन्। प्राकृतिक रूपमा घाउ निको हुँदा इलेक्ट्रिक फिल्डले छालाको कोशिकालाई घाउको नजिक लिएर जान्छ, जसले गर्दा घाउलाई चाँडै निको बनाउन मद्दत गर्छ। यस क्रममा इलेक्ट्रिक फिल्ड प्राकृतिक रूपमा मानिसको शरीरले निकालेको हुन्छ। यही प्राकृतिक प्रक्रियालाई जर्मनीको युनिभर्सिटी अफ फ्राइबर्गका वैज्ञानिकले कृत्रिम तरिका मार्फत अघि सारेका हुन्, जसको परिणाम स्वरूप प्राकृतिक रूपमा घाउ निको हुन जति समय लाग्छ, वैज्ञानिक प्रक्रिया अपनाउँदा 3 गुणा छिटो घाउ सन्चो भएको तथ्य बाहिर आएको छ। विशेष गरी मधुमेह भएका, रक्त सञ्चार प्रणाली सुस्त भएका, प्रतिरक्षा क्षमता कमजोर भएका मानिसहरूमा चोटपटक लागेको खण्डमा त्यसलाई निको हुन लामो समय लाग्छ। यस्तोमा वैज्ञानिकको नयाँ प्रयोग जनउपयोगी हुने बताइएको छ। छिटो निको नहुने घाउले गर्दा मानिसमा संक्रमण हुने जोखिम बढी हुन्छ। कतिपय घटनामा यस्ता घाउले बिरामीमा गम्भीर अवस्था निम्त्याउँछन्। त्यसैले घाउलाई निको बनाउन उपयुक्त तरिका आवश्यक परेको वैज्ञानिकले उल्लेख गरेका छन्। यो परीक्षण प्रयोगशालामा विकास गरेका कोशिकामा मात्र गरिएको छ। त्यसैले वास्तविक मानिसको घाउमा कसरी काम गर्छ भन्ने कुरा परीक्षण हुन बाँकी छ। खारेज भइसकेको स्मार्ट टेलिकमका सिम कार्ड र रिचार्ज कार्ड बिक्री गर्ने व्यवसायीहरू तनावमा परेका छन्। विगत करिब 6 महिनादेखि बन्द कम्पनीको लाइसेन्स यही 2 वैशाखमा खारेज भएपछि सिम कार्ड तथा रिचार्ज कार्डमा भएको लगानी डुब्ने भन्दै व्यवसायीहरू चिन्तित भएका हुन्। 23 अर्ब रुपैयाँ नवीकरण दस्तुर र करिब 6 अर्ब रुपैयाँ अन्य शीर्षकको बक्यौता रकम बुझाउन नसकेपछि यही 2 वैशाखमा स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको थियो। केही व्यवसायीहरूले 1 हप्ता अघि नै आफूहरूसँग भएका सिम कार्ड तथा रिचार्ज कार्ड व्यवस्थापनका लागि भन्दै नेपाल दूरसञ्चार प्राधिकरणमा निवेदन दिएका छन्। प्राधिकरणमा दर्ता भएको निवेदनमा देशभर 1500 पसलहरूमा स्मार्ट टेलिकमका रिचार्ज तथा सिम कार्ड रहेको उल्लेख छ। व्यवसायीहरूले ती सिम तथा रिचार्ज कार्डहरू व्यवस्थापन गरिदिन भन्दै प्राधिकरणसँग माग गरेका छन्। स्मार्ट टेलिकमको इजाजत पत्र स्वत रद्द गर्ने प्राधिकरणको निर्णय उच्च अदालत पाटनले सदर गरिसकेको छ। अब कम्पनी नियन्त्रणमा लिएको 3 महिनाभित्र नगद मौजाद वा आम्दानीबाट दायित्व भुक्तानी गर्नुपर्ने नियम छ, जसमा रिचार्ज कार्ड र सिम कार्डको दायित्व समेत पर्न सक्छ। त्यसरी उक्त दायित्व भुक्तान हुन नसकेमा कम्पनीको सम्पत्ति लिलाम बिक्री गरी दायित्व भुक्तान गर्नुपर्ने व्यवस्था छ। यसैबीच स्मार्ट टेलिकमको सम्पत्ति व्यवस्थापनको नाममा राष्ट्रघात भइरहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव अनुप नेपालले नियुक्ति नै अस्वीकार गरेका छन्। स्वत लाइसेन्स रद्द भएको स्मार्ट टेलिकमको सेवालाई निरन्तरता दिने भन्दै गठन गरिएको व्यवस्थापन समूहमा सदस्यको रूपमा गरिएको नियुक्ति उनले अस्वीकार गरेका हुन्। उपसचिव नेपालले दूरसञ्चार ऐन विपरीत स्मार्ट टेलिकमको सम्पत्ति व्यवस्था गर्ने नाममा अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 ल्याइएको बताउँदै आएका छन्। स्मार्ट टेलिकम व्यवस्थापनको नाममा बदमासी भइरहेकै देखेर उपसचिव नेपाल त्यसमा संलग्न हुन नचाहेको मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। उनले व्यवस्थापन समूहका संयोजकलाई सो विषयको जानकारी समेत गराइसकेको थाहा हुन आएको छ। उपसचिव नेपालले नियुक्ति अस्वीकार गरेपछि अब मन्त्रालयले अर्को उपसचिवलाई उक्त स्थानमा पठाउने बताइएको छ। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित रूपमा पोलमा झुन्डिएर बसेका बिजुली, टेलिफोन, इन्टरनेट तथा केबल लगायत तार 15 दिनभित्र हटाउन सेवा प्रदायकलाई आग्रह गरेको छ। एक सूचना जारी गर्दै महानगरपालिकाले पोलमा गुजुल्टो बनाएर राखेका, चुडिएर तथा लत्रिएर सडकमा छरिएका तारहरूले सहरी सुन्दरतामा ह्रास पुर्याएको भन्दै 15 दिनभित्र सम्बन्धित सङ्घ तथा संस्थाले सो तार व्यवस्थापन नगरे 16औं दिनबाट आफैले हटाउने चेतावनी दिएको हो। अव्यवस्थित तारले आगलागीको जोखिम बढाएको र सार्वजनिक आवागमनमा पनि असर पुगेको उक्त सूचनामा उल्लेख छ। सेवा प्रदायकलाई आवश्यक पर्ने समन्वय र सहजीकरणका लागि पनि महानगरले नियामक निकायहरूलाई अनुरोध गरेको छ। नेपालमै उत्पादन भएका सवारी साधनको कानुनी दर्ता समस्या समाधान हुने भएको छ।
यातायात व्यवस्था विभागले स्वदेशमा बनेका सवारीको दर्ताका लागि यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरेसँगै यो समस्याको समाधान हुने भएको हो। प्रधानमन्त्री कार्यालयमा सोमबार भएको छलफलपछि कार्यविधि संशोधन गर्ने निर्णय भएको यातायात व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। संशोधित कार्यविधिको नियमावली 1 हप्ताभित्र संशोधन भई मन्त्री परिषदबाट पारित हुने उनले बताएका छन्। विद्युतीय बाइक निर्माण कम्पनी यात्रीले बिक्री गरेको बाइक दर्ता नभई नम्बर प्लेट नपाउने समस्या आएपछि नेपालमा नै बनेको सवारी दर्ताको विषयलाई लिएर धेरै आलोचना भएको थियो। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन 2074 मा सवारी दर्ताको भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल अनिवार्य गरेको छ। यसले गर्दा विद्युतीय सवारी यात्री लगायत नेपालमा नै उत्पादन हुने र एसेम्बल हुने सवारी दर्ता गर्न समस्या भएको कुरा संसदमा पनि उठेको थियो। अब संशोधित कार्यविधि अनुसार 100 किलोवाट भन्दा बढी क्षमताका सवारी साधनको हकमा अन्तशुल्क तिर्नुपर्ने र त्यसभन्दा कम क्षमताको सवारीका लागि अन्तशुल्क तिर्नु पर्दैन। यात्रीका 2वटा मोडल बाइकमा भने 100 किलोवाट भन्दा कमको विद्युतीय मोटर जडान भएका कारण आन्तरिक राजस्व कार्यालयमा सम्बन्धित कर तिरेर सवारी दर्ता गराउन मिल्नेछ। विभागले अबको 1 हप्ताभित्र नियमावली तयार गरी कार्यविधि कार्यान्वयनमा जाने बताएको छ। इन्टरनेट सेवा प्रदायक वेब सर्फरले सामाजिक उत्तरदायित्व अन्तर्गत 100औंको संख्यामा रोजगारी दिने भएको छ। विशेष गरी गृहिणी महिला र विभिन्न तहमा अध्ययनरत विद्यार्थीका लागि कम्पनीले रोजगारीको अवसर प्रदान गर्न लागेको हो। यस अन्तर्गत कम्पनीले आफ्नो देशभरका शाखाका लागि आईटी, व्यवस्थापन, मार्केटिङ, सेल्स, प्राविधिक, बिक्री प्रबन्धक, ह्युमन रिसोर्स अफिसर जस्ता विभिन्न पदमा रोजगारी दिने भएको छ। गृहिणी महिला आमा मात्र नभई विभिन्न तहमा अध्ययनरत विद्यार्थीलाई आर्थिक सहायता दिन यस्तो अवसर ल्याएको कम्पनीको डाइरेक्टर अफ अपरेसन सुजन नेपालले जानकारी दिएका छन्। उनका अनुसार सिप भएका महिला तथा विद्यार्थीले पाएक पर्ने समयमा काम गरे पनि उनीहरूले फुल टाइम कर्मचारी सरह तलब पाउनेछन्। वेब सर्फरले उपलब्ध गराउने रोजगारीका विभिन्न पदमा अनलाइन आवेदन दिन पनि सकिन्छ। ललितपुर स्थित डीएभी सुशील केडिया विद्या भारती विद्यालयले आफूलाई जोडेर अभिव्यक्ति दिएकोमा राइट सेयरिङ कम्पनी पठाउले आपत्ति जनाएको छ। एक विज्ञप्ति जारी गर्दै पठाउले विद्यालयका शिक्षकको भनाइप्रति आपत्ति जनाएको हो। 3 दिन अघि चलचित्र निर्देशक उपेन्द्र सुब्बाले आफ्नी छोरी पढाइमा कमजोर भएको कुरालाई लिएर डीएभीका शिक्षकले दिएको नकारात्मक अभिव्यक्ति फेसबुक मार्फत शेयर गरेका थिए। विद्यालयका शिक्षकबाटै पठाउको नाम जोडेर नकारात्मक अभिव्यक्ति आएको भन्दै कम्पनीले आपत्ति जनाएको छ। कम्पनीले सबै पेसालाई सम्मान गर्न सिकाउनु पर्ने शिक्षकहरूबाटै यस्तो किसिमको अभिव्यक्ति आउनु अत्यन्तै दुःखद रहेको उल्लेख गरेको छ। साथै केही गर्न नसकेपछि पठाउ चलाउने भन्दा पनि विभिन्न पेसा र व्यवसायमा आबद्ध व्यक्तिहरूले आफ्नो अनुकूलको समयमा पठाउलाई अतिरिक्त आम्दानीको माध्यम बनाइरहेको कम्पनीको भनाइ छ। नागरिक एपबाट ड्राइभिङ लाइसेन्सको अप्सन हटेको छ। यातायात व्यवस्था विभागको सम्पूर्ण डेटा राष्ट्रिय सूचना प्रविधि केन्द्रको सिंहदरबार स्थित एकीकृत डेटा सेन्टरबाट विभागको कार्यालयमै रहेको डेटा सेन्टरमा सार्ने काम भइरहँदा नागरिक एपमा भएको ड्राइभिङ लाइसेन्सको विवरण नदेखिएको हो। विभागको डेटा सेन्टरबाट VPN मार्फत नागरिक एपको सर्भरमा लाइसेन्सको डेटा लिङ्क गर्ने प्रयास भइरहेको र यो काम सकिने बित्तिकै लाइसेन्सको विवरण सहितको सेवा पुनः सञ्चालनमा आउने राष्ट्रिय सूचना प्रविधि केन्द्रले जनाएको छ। यदि तपाईले पहिले नै आफ्नो लाइसेन्स लिङ्क गर्नुभएको छ भने एप अन्तर्गतको डकुमेन्ट अप्सन भित्रको माई लिङ्क डकुमेन्टको सूचीमा हेर्न सकिन्छ। सिम डुप्लिकेसन अर्थात् कागजात देखाएर अर्कै व्यक्तिको नाममा रहेको सिम पुनः निकालेर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई भक्तपुर बस्दै आएका 23 वर्षीय अनिल थापा रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार आरोपित थापाले सिम डुप्लिकेसन गरी विभिन्न व्यक्तिको ब्याङ्क एकाउन्टमा पहुँच बनाएका थिए। त्यसपछि कार्डलेस एटिएम मार्फत 2 वर्षको अवधिमा 12 जनाबाट करिब 5 लाख रुपैयाँ ठगी गरेको प्रहरीले जनाएको छ। यसैबीच सामाजिक सञ्जाल फेसबुकको दुरुपयोग गरी महिलाको चरित्र हत्या गरेको आरोपमा अर्का एकजना पनि पक्राउ परेका छन्। दोलखाका 37 वर्षीय शम्भु कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार शम्भुले फेसबुकबाट विभिन्न प्रलोभन देखाएर पीडित महिलाको अश्लील भिडियो तथा फोटोहरू मागे। त्यही फोटो र भिडियोको आडमा शम्भुले पीडित महिलालाई ब्ल्याकमेल गर्न थालेको उजुरी छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट शम्भुले महिलाको फोटो तथा भिडियो आफन्तलाई पठाइदिने भन्दै धम्की दिएको पाइएको छ।
कक्षा 4 देखि 10 सम्मका सबै विद्यार्थीलाई सूचना तथा सञ्चार प्रविधि ICT को अध्ययन अनिवार्य भएको छ। यस अन्तर्गत हरेक कक्षाको विज्ञान तथा प्रविधि विषयभित्र सूचना तथा सञ्चार प्रविधि एकाइ समावेश हुनेछ। आधारभूत तह 4 देखि 8 को विज्ञान तथा प्रविधि विषयको पाठ 2 भित्र उक्त एकाइ राखिएको छ। त्यस्तै कक्षा 9 र 10 मा एकाइ 13 मा उक्त विषय राखिएको छ। यस अगाडि कक्षा 6, 7 र 8 मा कम्प्युटर शिक्षाको अध्यापन गरिन्थ्यो, तर राष्ट्रिय शिक्षा प्रारूप 2076 लागू भएसँगै उक्त विषय हटाइएको थियो। यद्यपि विद्यालय तह 6 देखि 8 मा कम्प्युटर शिक्षा हटाएको भन्दा पनि विज्ञान तथा प्रविधि भित्र पढाउन थालिएको पाठ्यक्रम विकास केन्द्रका पाठ्यक्रम अधिकृत युवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार पहिले 6 देखि 8 भएको कम्प्युटर शिक्षाको पाठ्य घण्टा प्रति हप्ता 5 थियो, अर्थात् प्रत्येक कक्षामा वार्षिक 175 पिरियड अध्यापन गराउनु पर्थ्यो। तर अहिले 8 देखि 12 वर्षका विद्यार्थीले हरेक कक्षा 4 देखि 8 मा 30 घण्टा सूचना तथा सञ्चार प्रविधि पढ्नुपर्छ। त्यस्तै कक्षा 9 र 10 मा भएको उक्त एकाइको कार्यघण्टा 14 रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले व्हाट्सएप, भाइबर, मेसेन्जर जस्ता ओभर द टप OTT सेवाहरूलाई नियमनमा ल्याउने तयारी थालेको छ। प्रविधिको विकाससँगै लोकप्रिय बन्दै गएका यस्ता एपलाई कानुनी दायरामा ल्याउन प्राधिकरणले OTT कार्यविधि मस्यौदा तयार पारेको हो। नयाँ कार्यविधिले कुनै पनि OTT सेवा प्रदायकको कम्पनी नेपालमा नै दर्ता हुनुपर्ने उल्लेख गरेको छ। त्यस्तै विदेशी कम्पनीको हकमा भने नेपालमा शाखा कार्यालय खोल्नुपर्ने अथवा कुनै मध्यस्थ कम्पनीलाई सेवा प्रवाहको अनुमति दिनुपर्ने नियम प्रस्तावित गरिएको छ। यस्तै कनेक्टिभिटी र सेवाहरू बीचको अन्तर्निर्भरतालाई बढावा दिँदै सकेसम्म OTT प्रदायक र दूरसञ्चार सेवा प्रदायकहरू सहकार्य गर्ने व्यापारिक मोडेल अवलम्बन गर्न पनि यस्तो कार्यविधिले छुट दिएको छ। उपभोक्ता संरक्षणको हकमा भने सेवा प्रदायकले ग्राहकको सुरक्षा र गोपनीयतालाई मध्यनजर गर्दै नेटवर्क सुरक्षा र डेटा सुरक्षाको प्रत्याभूति दिलाउनुपर्ने कार्यविधि मस्यौदामा उल्लेख छ। तिलोत्तमा नगरपालिकाले सिद्धार्थ राजमार्गको 13 किलोमिटर क्षेत्रमा निशुल्क वाइफाई उपलब्ध गराएको छ। नगरपालिकाले कार्यालयको गतिविधिबारे जनतालाई जानकारी दिने उद्देश्यले सोमबारदेखि सेवा सुरु गरेको हो। निशुल्क उपलब्ध हुने उक्त वाइफाई कनेक्ट गर्दा प्रयोगकर्ताले केही मिनेटको विज्ञापन हेर्नुपर्ने हुन्छ। उक्त विज्ञापनमा पालिकाका विभिन्न सामग्री समावेश गरिने जनाइएको छ। यसका लागि कार्यालयले आफ्नै फाइबर बिछ्याएको छ। देशका प्रमुख सेवा प्रदायकबाट ब्यान्डविड्थ खरिद गरी नगरपालिकाले आफ्नै पूर्वाधार मार्फत इन्टरनेट उपलब्ध गराउन सुरु गरेको छ। गुगलले आफ्नो पहिलो फोल्डेबल स्मार्टफोन बजारमा ल्याउने भएको छ। स्यामसङले फोल्डेबल फोनको बजार लिइरहेको बेला आउँदो जुन महिनामा गुगलले पिक्सेल फोल्ड सार्वजनिक गर्न लागेको हो। आगामी मे 10 मा हुने गुगल I/O का दिन फोनबारे थप जानकारी दिने गुगलले बताएको छ। तर अहिले नै उक्त पिक्सेल फोल्ड फोनका धेरै जानकारी बाहिरिन थालेका छन्। 72 घण्टासम्म टिक्ने ब्याट्री प्रयोग हुने बताइएको फोनमा 5.8 इन्चको बाहिरी OLED डिस्प्ले र 7.6 इन्चको भित्री डिस्प्ले हुनेछ। 256 GB स्टोरेज क्षमता भएको फोनको मूल्य $1800 करिब 2,36,000 रुपैयाँ र 512 GB स्टोरेज क्षमता भएको फोनको मूल्य $1920 करिब 2,51,000 रुपैयाँ हुने अनुमान छ। एसुसले विश्वकै पातलो OLED डिस्प्ले भएको ल्यापटप सार्वजनिक गरेको छ। कम्पनीको जेनबुक S1 III मा विश्वको सबैभन्दा पातलो लुमिना OLED डिस्प्ले प्रयोग गरिएको छ। यो डिस्प्ले 13.3 इन्चको रहेको छ। यो डिस्प्ले डल्बी भिजन र भेसा डिस्प्ले HDR ट्युबल्यागबाट प्रमाणित डिस्प्ले हो। साथै यो ल्यापटप कम्पनीले अहिलेसम्म सार्वजनिक गरेको ल्यापटप मध्येको सबैभन्दा पातलो ल्यापटप हो। पुनः प्रयोगमा ल्याइएको धातु र प्लास्टिकबाट बनेको यो ल्यापटपमा 13th जेन इन्टेल कोर i7 प्रोसेसर प्रयोग गरिएको छ। यसमा 32 GB र्याम र 8 TB स्टोरेज उपलब्ध गराइएको छ। साथै यसमा इन्टेलको आइरिस Xe ग्राफिक्स प्रयोग भएको छ भने ल्यापटपमा वाइफाई 6E र ब्लुटुथ 5.2 कनेक्टिभिटी रहेको छ। ल्यापटपमा 63 वाटको ब्याट्री राखिएको छ, जसलाई 70% चार्ज हुनको लागि 49 मिनेट मात्र लाग्छ। कम्पनीले ल्यापटपको मूल्य $1,379.99 $1,83,000 रुपैयाँ भन्दा बढी तोकेको छ।
जापानिज एयरलाइन्स कम्पनीको गल्तीले $10,000 मूल्यका 25 टिकट औसत $300 बेचिन पुगेका छन्। जापानी एयरलाइन्स कम्पनी अल निप्पन एयरवेजले आफ्नो बिजनेस क्लासको टिकटको गलत मूल्य राख्दा यस्तो घटना भएको हो। एयरवेज कम्पनीले इन्डोनेसियाको राजधानी जाकार्ताबाट जापान, न्युयोर्क र त्यहाँबाट सिङ्गापुरका साथै दक्षिण पूर्वीय एसियाका विभिन्न स्थानको टिकटको मूल्य गलत राखेको उल्लेख छ। कम्पनीले भने भियतनामी वेबसाइटमा मुद्रा रूपान्तरण गर्ने क्रममा त्रुटि भएकाले उक्त घटना भएको बताएको छ। यो गल्तीको फाइदा उठाउँदै धेरैले कम मूल्यमा महँगो टिकट किनेका छन्। एक व्यक्तिले कुल $2,50,000 पर्ने 25 वटा टिकट मात्र $17,000 मा किन्न भ्याएका थिए। कम्पनीले उक्त घटनाको बेला बिक्री भएका टिकटलाई मान्यता दिने भएको छ। एलन मस्कको कम्पनी स्पेस एक्सले शक्तिशाली अन्तरिक्ष यान स्टारशिप प्रक्षेपण गरेको छ। अहिलेसम्मकै ठूलो र शक्तिशाली दाबी गरिएको यो अन्तरिक्ष यान टेक्सासबाट प्रक्षेपण गरिएको हो। यो प्रक्षेपणलाई मानिसलाई मङ्गल ग्रहमा पुर्याउने पहिलो पाइलाको रूपमा हेरिएको छ। प्रक्षेपण भएको 4 मिनेटपछि यान विस्फोट भएर झरेको थियो। अन्तरिक्ष यानको प्रणालीमा भएको 2वटा पाटो बुस्टर र क्रुज भेसल नछुटिएपछि उक्त यान विस्फोट भई झरेको हो। यो परीक्षण उडान डेटा सङ्कलन गर्नको लागि गरिएको थियो। यो कतिको सफल भयो भन्ने विषयमा भने कम्पनीको आधिकारिक रिपोर्ट आउन बाँकी नै छ। कम्पनीले भने एक विज्ञप्ति जारी गर्दै प्रक्षेपण त्यति आकर्षित हुन नसकेको उल्लेख गरेको छ। इन्टेलले बिटकोइन माइनिङका लागि तयार पारेको चिपको उत्पादन 1 वर्ष नपुग्दै बन्द गरेको छ। कम्पनीले गत वर्षको जुन महिनामा पहिलो पटक यस्तो क्रिप्टो चिप बजारमा ल्याएको थियो। द वर्जका अनुसार कम्पनीले चिप उत्पादन बन्द गरेको विषयमा कुनै निश्चित कारण भने बताएको छैन। यद्यपि बजारको अवसरलाई मध्यनजर गर्दै आगामी दिनको निर्णय लिने कम्पनीले जनाएको छ। गत वर्ष इन्टेलले आफ्नो बिटकोइन माइनिङ चिपको उत्पादन र बिक्री गर्दा बिटकोइनको मूल्यमा नराम्रो गिरावट आएको थियो। 1 वर्ष अघि बिटकोइनले आफ्नो मूल्यमा इतिहासकै ठूलो गिरावट सामना गरेको थियो। त्यो समयमा बिटकोइन माइनिङलाई लक्षित चिप निर्माण गर्नु कम्पनीको लागि दुर्भाग्य बन्न पुगेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।